Multigrounds Battlegrounds PUBG es un juego de batalla real multijugador en línea desarrollado y publicado por PUBG Corporation. प्लेयर अज्ञातको ब्याटलग्राउन्ड्स PUBG एक अनलाइन मल्टिप्लेयर बैटल रोयल खेल हो जुन दक्षिण कोरियाली भिडियो गेम कम्पनी गुगलको सहायक कम्पनी PUBG निगमद्वारा विकसित र प्रकाशित गरिएको हो। खेल अघिल्लो मोडमा आधारित छ जुन ब्रिगडन प्लेयर र ग्यास ब्रिङले अन्य खेलहरूको लागि बनाएका थिए।